नमस्कार, म हर्कबहादुर रोहित हजुरहरूको समक्ष पुनः आज प्रेम रसको पहिलोचोटि कविता वाचन गर्न गइरहेको छु। प्रेम रसको आज मेरो पहिलो कविताको शीर्षक रहेको छ, के यही माया हो। तिम्रो सम्झनामा कति रात कटे, तिम्रो अभावमा जिउने रहरहरू हटे। तिम्रो सम्झनामा कति रात कटे, तिम्रो अभावमा जिउने रहरहरू हटे। तिमीमा नै मेरो प्राण छ, मेरा सबै माया र चाह तिमीमा गढे। हर पल हर क्षण तिम्रो मुहार आउँछ, जहाँ गए पनि तिम्रै माया छाउँछ। हर पल हर क्षण तिम्रो मुहार आउँछ, जहाँ गए पनि तिम्रै माया आउँछ। सपना विपना सबै प्रहर यो मुटु तिम्रै गीत गाउँछ। तिम्रो यादमा टोलिरहन्छु, टाढा भएको तृष्णा कठिन भए सहन्छु। तिम्रो यादमा टोलिरहन्छु, टाढा भएको तृष्णा कठिन भए सहन्छु। सपनीबाट बिउझिँदा पनि धेरै माया गर्छु भनिरहन्छु। जति बेला पनि भेटु भेटु लाग्छ, जति समय पनि मन तिमीमा भाग्छ। जति बेला पनि भेटु भेटु लाग्छ, जति समय पनि मन तिमीमा भाग्छ। यो मनको गति सम्हाल्न गाह्रो भयो, प्रत्येक पल बिताउन तिमीमा लाग्छ। तिमी नै याद आउने चन्द्रमा निहाल्दा, खुसीले जिरङ्ग हुन्छु तिम्रो सपना पाल्दा। तिमी नै याद आउने चन्द्रमा निहाल्दा, खुसीले जिरङ्ग हुन्छु तिम्रो सपना पाल्दा। शीतलताको अनुभव भएको छ मेरो जीवन तिम्रो जीवनमा हाम फाल्दा। बिहानै घाम झुल्केको बल्ल आनन्द पाएँ, झरी बादल गर्मीमा पनि अब शीतल पाएँ। बिहानै घाम झुल्केको बल्ल आनन्द पाएँ, झरी बादल गर्मीमा पनि अब शीतल पाएँ। इन्द्रेणी लाग्न थाल्यो जीवनमा, बसन्त सरी न्यानो जीवन बल्ल पाएँ। सबैले सुनिदिएकोमा धेरै धेरै धन्यवाद।